कि जागो त छ 7 सम्म गरेर छोडेर रहेछौँ हैन के छ आफूले गरेकोमा प्रब्लम भनौँ त कसैले नगरे जस्तो छ जस्तै छ सर 7.12 को ए 12 को ए हजुर 12 सम्म सबै कम्प्लिट भयो 11 सम्म कम्प्लिट भयो सर 11 सम्म कम्प्लिट भयो हजुर ल त्यसो भए 12 को म गरिदिन्छु ल 12 को अब त्यहाँ के भनेको छ भन्दा you deposit 25,000 annually into a life insurance fund for the next 10 years 10 वर्षसम्म लगातार 25,000 रुपैयाँ जम्मा गर्ने एनुअल पेमेन्ट दियो हामीले इन्सुरेन्स कम्पनीलाई प्रत्येक वर्ष 25,000 तिर्ने कति वर्षमा 10 वर्षसम्म at which time you plan to retire त्यसपछि हामी रिटायर भइन्छ र ए नम्बरमा सोध्यो if the deposit are made at the beginning of year प्रत्येक वर्षको 10 वर्षसम्म प्रत्येक वर्षको सुरुमा जम्मा गर्दा रहेछौँ year and earn at an interest rate 8% what will be the amount in retirement fund at the end of 10 years यसरी 25,000 जम्मा गर्दै गएको पैसा 10 वर्षको अन्तिममा कति होला भनेर सोध्यो यो त टाइम भ्यालुको क्वेशन भयो कि इन्स्योरेन्सको भन्दा पनि अब यहाँ पिरियोडिक प्रिमियम अथवा एनुअल पेमेन्ट कति छ एनुअल पेमेन्ट पीएमटी लेखे पनि हुन्छ सी लेखे पनि हुन्छ अथवा सी त नभनौ पी लेखे हुन्छ पी इक्वल्स टु रुपीज 25,000 number of years equals to 10 years त्यसपछि अर्को दियो इन्ट्रेस्ट रेट अथवा कस्ट अफ फन्ड %8 छ भने हामीलाई सोधेको annual payment at the beginning of year सोधेको छ भने total value of annual year जसलाई हामीले सर्टकटमा FBA
अब यो क्वेसन सोलुसन यो त टाइम भ्यालुको क्वेसन नै भएन, के अरे इन्सुरेन्सको क्वेसन नै भएन, यो त टाइम भ्यालु अफ मनीको क्वेसन भयो। अब कसरी गर्ने होला ल भनौँ त। अब यो त टाइम भ्यालु पढेर पनि आएको त्यही नर्मल फर्मुलामा 1 + i थपिदिनु त होला यसमा। हो। अब फर्मुला लगाए पनि भयो, टेबलबाट गरे पनि भयो हैन। We know that FBA equals to P FBI of A, comma, 20%, comma, M years. One plus हामीले इयरली कति बुझा छौं 25,000 FBIFA इन्ट्रेस्ट रेट 8% छ कति वर्षसम्म तिरेको 10 इयर्ससम्म तिरेको 0.08 ल फ्याक्टर हेरौँ त कति छ 8% 10 वर्ष 8% 10 वर्ष 14.48 66 into 1.08 अब टोटल मल्टिप्लाई गरौँ निकाल्नु छैन कति आयो भन्नु त Hmm? 3,91,138. 3,91,138 38. राउन्ड फिगरमा छ कि के छ 0.2. 0.2 यो हामीले के को गरियो ए को हैन यसमा मोर्टालिटी रेट दिएको भए त गरिन्छ तर मोर्टालिटी रेट यस्तो हुन्छ नि त यो फ्युचर भ्यालुमा मोर्टालिटी रेट युज हुन्न नि त प्रेजेन्ट भ्यालुमा मात्र हो अब यसैको अर्को पार्ट सोधेको छ यो कति 12 नम्बरको हैन इन्स्टेड अफ लम्प सम अब हामीलाई प्रत्येक वर्ष 25,000 तिरेपछि इन्स्योरेन्स कम्पनीले 10 वर्षको अन्तिममा हामीलाई कति तिर्ने रहेछ त 3,91,138 रुपैयाँ तिर्यो हैन अब सेकेन्डमा यसरी प्रत्येक वर्ष 25,000 बुझाउनुको सट्टा भनेको छ इन्स्टेड अफ लम्प सम यु विश टु रिसिभ एन्युटी फर द नेक्स्ट 20 years what is the annual payment you expect to receive beginning in year 11 if you assume an interest rate 8% for the whole life period बुझ्नुभयो क्वेशन इन्स्योरेन्स कम्पनीले 10 वर्षको अन्तिममा हामीलाई 3,91,138 दिनुको सट्टा अब 11औं वर्षबाट थप 20 वर्ष भनेको 20 पटकसम्म हामीलाई निश्चित फिक्स्ड अमाउन्ट दिन्छ यो दिनुको सट्टा
यदि हामीले यो चोइस अप्सन युज गरेनौं भने अर्को चोइस पनि उले दिएको छ 10 वर्षको अन्तिममा आज 25,000 बुझाउँदै जा 10 वर्षको अन्तिममा 391 बुझे पनि बुझ भनेर सोध्यो अर्को अप्सन छ 25,000 तिर्दै जा ठीक छ ल तर 11औं वर्षबाट हामीले दिन्छौं तलाई फिक्स्ड अमाउन्ट दिन्छौं प्रत्येक वर्ष कति चोटीसम्म 20 वर्षसम्म भने त्यो प्रत्येक वर्ष दिने अमाउन्ट कति होला भनेर सोध्यो फेरि सी निकाल्ने भनेको सी निकाल्न सोध्यो हैन तर सी निकाल्ने भनेर अघिको फर्मुलामा राखेर आउला र अघिको भन्दा हामीले नर्मली त्यो एउटा छ नि सी इन्टु पीवीआईएफ के पर्सेन्ट एम इयर भन्ने त्यसबाट त आउँदैन भनेको यसरी बुझ्नु पर्यो के यहाँ प्रत्येक वर्ष 25,000 के रे एकमुष्ट 3,91,138 लिनुको सट्टा फिक्स्ड अमाउन्ट दिन्छ भने त्यो फिक्स्ड अमाउन्ट कति हो भनेर सोध्यो सो पहिलाको फर्मुलाबाट निस्किन्न र यसमा किन निस्किन्न यसबाट किन निस्किन्न भने यसले यो अमाउन्टलाई बेस मान्यो कि 3,91,000 लाई बेस मान्यो कि त्यहाँ भनेछ नि इन्स्टेड अफ लम्सम भनेको छ नि त यो अमाउन्टलाई बेस नमानेको भए मिल्थ्यो है तर यो अमाउन्टलाई बेस मानेको हुनाले हामीले यही अमाउन्टलाई कन्सिडर गरेर गर्नु पर्यो अब होइन भने त हामीलाई पी पनि थाहा छ एन पनि थाहा छ एम पनि थाहा छ टी पनि थाहा छ तर सबै थाहा भएको हुनाले त्यहाँबाट सी त निस्किन्थ्यो तर किन निकाल्न मिलेन भने यो अमाउन्ट थ्रु गर भन्न खोज्यो के उले 3,91,138 लिनुको सट्टा यही अमाउन्टलाई यदि सी को रूपमा जानियो भने उले हामीलाई कति दिन्छ त भनेर सोधेको त्यो कारणले गर्दा नमिलेको अरु केही होइन इन्स्टेड अफ लम्सम पेमेन्ट नबनेको भए मिल्थ्यो सर यो केसमा तपाईको त टी को भ्यालु हामीले 10 राखिन्थ्यो हैन र बिगिनिङ अफ इयर 11 भनेपछि 10 राखिन्थ्यो नर्मली 11 इयर भनेर आइदियो भने त 11 नै राखियो कुनमा जस्तै यही क्वेशनमा तपाईको जुन के रे हाम्रो टी को भ्यालु हामीले यसमा बिगिनिङ अफ इयर 11 भनेपछि 10 राख्न पर्यो हैन नर्मल क्वेशनमा यदि यु आर गोइङ टु रिसिभ द फर आफ्टर द 11 इयर भन्यो भने त्यस्तो केसमा 11 राख्ने हो त्यस्तो केसमा त 11 राख्नु क्लियरली गरेन भने हामीले जहिले पनि एन्ड अफ द इयर राख्छौं के भनेन भने त नर्मल कन्डिसनमा केही पनि मेन्सन गरेन भने त अल द क्याश फ्लो विल अकर एट द एन्ड अफ द इयर भन्ने एजम्पसन नै हो नि त हैन र अब यो केसमा मैले भनेको क्वेशन बुझ्नु भने यसलाई 3,91,138 को जुन अमाउन्ट हामीलाई मेन्सन गरेको छ अहिले यहाँ यो अमाउन्ट लिनुको सट्टा एनुअल पेमेन्ट कति लिने भनेर सोध्यो अथवा उले हामीलाई कति दिने त भन्दा उले दिने भ्यालुको प्रेजेन्ट भ्यालु भनेको यही हुन्छ हैन र अझै बुझ्नु भएन हामीले 10 वर्ष तिरेर भ्याइयो हैन 10 वर्ष बुझाएर भ्याइयो भनेपछि 10 वर्ष कम्प्लिट भएपछि 10औं वर्ष भनेको त हाम्रो लागि प्रेजेन्ट टाइम हुन्छ कि हुँदैन 10 वर्ष बुझाएर भ्याइसकेपछि यो अमाउन्ट 3,91,138 प्रेजेन्ट भ्यालु हुन्छ कि हुँदैन हुन्छ आजबाट हेरे पो यो फ्युचर भ्यालुबाट 10 वर्ष बितिसकेपछि त यो प्रेजेन्ट भ्यालु हुन्छ नि त हो यो अमाउन्ट उले दिने अमाउन्टको प्रेजेन्ट भनेको यति हुन जान्छ हुन यो अहिले हामीले एज ए होल हेर्दा यो फ्युचर भ्यालु देखिन्छ हैन एज ए होल हेर्दा फ्युचर भ्यालु देखिन्छ तर यो रियालिटीमा के हो त अब बी नम्बरको केसको लागि प्रेजेन्ट भ्यालु हैन र हो अब एफबीए नलेखौं पीवीए लेखौं पीवीए इक्वल्स टु PVIFA
% in years one plus अब पीबीए हामीलाई कति दिएको छ भन्दा 391.138.20 अब यो थाहा छैन रेट कति हो त्यही 8% नै हो कति चोटी दिन्छ 20 चोटी दिन्छ 0.0 अब कति हुने भयो भन्दा 391.138.20 equals to कति हुन्छ त्यसको फ्याक्टर बनाउँ त 8% 20 इयर को कसैले हेर्नु न नि फ्याक्टरहरु यार बुक छैन र 9.8181 9.8181 यो p भयो into 1.08 p equals to 391.138.20 divide by 9.8181 into 1.08 p equals to कति $36,887.48. 6,800 87.48. हामीले 10 वर्षको अन्तिममा 3,91,138 लिनुको सट्टा प्रत्येक वर्ष 36,887 लिने कति चोटी लिने 20 चोटी लिने भनेको यो चोइस लिनु र एकैचोटी 3,91,000 लिनु एउटै हो भनेको ल अब यो क्वेशन 12 कम्प्लिट भयो ओ बिगिनिङ भने छ नि त हेरौँ त Instead of lump sum, you wish to receive the annuity for the next 20 years. What is the annual payment you expect to receive beginning in year 11? को beginning बाट सुरु हुँदै रहेछ एभर 1 प्लस के गरेको अन्तिममा अब क्वेशन नम्बर 13 a
स्टार्टिङमा डिफ्रेन्ट टाइपको केस सुरु भयो अब सपोज अ लाइफ इन्स्योरेन्स कम्पनी हैज 1000 पोलिसी होल्डर्स 1000 जना रहेछन् इन्स्योरेन्स गरेका मान्छे who are each 25 years age 25 वर्ष उमेरका each policy holder has paid 1 lakh for life insurance policy सबैले 1 लाख को गरेका रहेछन् the company has to set an annual premium rate to charge to these policy holders so that it will have sufficient cash to pay of the beneficiaries of any policy holder who die this years अब यो 1000 जनाको पोलिसी लिएको छ 25 वर्ष उमेरका छन् सबैको पोलिसी 1 लाख को छ भने अब इन्स्योरेन्स कम्पनीले यिनीहरुलाई पोलिसी चार्ज गर्न खोजेको छ कति पोलिसी लिने प्रत्येक वर्ष suppose the expected death rate for 25 years is 10 for 1000 हजारमा 10 जना मर्छन् अरे अब कति पर्सेन्ट मरे मोर्टालिटी रेट निकाल्न सक्छौं हामीले The companies analyzed estimate that it would earn the average 10% on investment in the coming year. A. Calculate the expected death rate. अब यसमा दियो के त भन्दा नम्बर अफ पोलिसी होल्डर कति छन् नम्बर अफ पोलिसी होल्डर्स 1000 त्यसपछि amount of insurance rupees 1 lakh अर्को दिएको छ cost of money %. र हामीलाई सोधेको छ एक्सपेक्टेड डेथ रेट भनेर सोधेको छ सर त 1 लाख छ नि हजुर आफ्नो इन्स्योरेन्स पिरियड भरि बुझाउने हो कि त्यो एउटा किस्ताको हो त्यो हैन इन्स्योर्ड अमाउन्ट हो 1 लाख रुपैयाँको इन्स्योरेन्स गरेकालाई प्रिमियम कति लिने भनेर निकाल्न खोज्दैछौँ के अब हामीले अब ए नम्बरमा एक्सपेक्टेड डेथ रेट जसलाई हामीले मोर्टालिटी रेट भनेर पढ्छौं इक्वल्स टु 1 अब m equals to भन्नु त यसमा के हुने भयो m equals to हजारमा कति जना मरेका छन् number of death person divided by total policy holder into 100 अब नम्बर अफ डेथ पर्सन कति हो 10 हो टोटल पोलिसी होल्डर 1000 कति भयो 1% दुईटा 0 गयो एउटा 0 गयो 1% बी नम्बरमा how much the insurance company
pay for the claim for the expected death. भन्न सक्नुहुन्छ? टोटल प्रिमियम को के अरे 1 लाख 1% गरेपछि भइहाल्यो। भनेको तिमी 10 जना मरेका हैनन् र? हैन? 10 जनाको 10 लाख तिर्दै भइहाल्यो। 10 जनाको एउटाको कति तिर्नी हो? 1 लाखको पोलिसी छ। 1 लाखको पोलिसी छ। भन्ने बित्तिकै अब यहाँ हुने भयो बी नम्बरमा टोटल क्लेम, total expected claim paid by insurance company equals to formula बनाम के नि भयो? The number of policy holder into M into K. Amount of into mortality rate कति 0.01 into amount of insurance 1 लाख कति आउँछ? 10 लाख। 10 लाख। ल C नम्बरमा how much the company charge from the policy holder at the beginning of policy period. Insurance premium सोध्यो। यिनीहरुलाई कति चार्ज गर्छ भनेर सोध्यो। इन्स्योरेन्सको अमाउन्ट कति हो भन्नु त? इन्स्योरेन्सको अमाउन्ट 1 लाख। 1 लाख हो। 1 लाख हो भने अब यहाँ कति वर्षको लागि भनेर मेन्सन गरेको छ? कति वर्षसम्मको लागि हो भनेर टाइम पिरियड डिफाइन छ? छैन भने यो टर्म लाइफ पोलिसी हो, रिन्युअल बेसिसमा जाने हो। 25 वर्षको उमेरकोले गरे, अब अर्को वर्ष 26 वर्ष हुँदा गर्छन्। अब 25 वर्षको उमेरमा गरेको पोलिसीले 26 वर्षमा काम गर्दैन, 25 वर्षको पिरियडलाई मात्रै काम गर्छ भने यसले सोध्यो फेयर प्रिमियम सोध्यो, सिंगल प्रिमियम। यसमा बिगिनिङ र एन्डिङको कुनै मिनिङ हुँदैन। किन भन्दा अब क्लेम चाहिँ अब जहिले जुन कन्डिसन अथवा सिचुएसन क्रिएट हुन्छ त्यो बेला पेमेन्ट गर्छ, होइन भने उसले इन्स्योरेन्स कन्ट्र्याक्ट गर्ने बेलामै प्रिमियम तिरेर आउँछ। त्यसपछि 1 वर्षलाई त्यसले कभर गर्ने हो। किन भन्दा अन्तिममा प्रिमियम त तिरिन्न। अन्तिममा प्रिमियम तिरेपछि न बल्ल कन्ट्र्याक्ट सुरु हुन्छ। amount of premium equals to
के हुने भयो फर्मुला हाम्रो L into M upon 1 plus e को power n हो यहाँ power n हाल्न मिल्दैन जस्तो छ त्यस्तो लाग्दैन अब पोलिसी अमाउन्ट 1 लाख को 1 लाख into M 0.01 A 0. कति पर्सेन्ट हो 10% 10 टोटल भन्नु त कति आयो कति निस्किन्छ 909.09 909.09 ल therefore the insurance company charge it means 909.09 from the insurers अब यसमा यो रियल लाइफमा जानु बुझ्नु पर्यो हामीले रियल लाइफमा 909 भन्दा एबोभ हुन्छ है किन भन्दा यो क्वेशनमा एउटा लोड फी भनेर दिएको छैन लोड फी भनेको इन्स्योरेन्स कम्पनीले कति प्रफिट जोड्छ इन्स्योरेन्स कम्पनीको कति खर्च हुन्छ भन्ने कुरालाई मेन्सन नगरेको हुनाले इन्स्योरेन्सको रियल प्रिमियम जति हुन्छ त्यही नै चार्ज गर्छ भन्ने एजम्पसनमा हो यसलाई भन्छ फेयर प्रिमियम भन्छ के रियल प्रिमियम होइन कि फेयर प्रिमियम हो रियल प्रिमियम यसमा फेयर प्रिमियममा लोड फी जोडेपछि रियल प्रिमियम आउँछ क्वेशन नम्बर अब 14 14 नम्बरमा you are currently at the beginning of 45 years age 45 वर्षको उमेरको अघि 25 वर्ष भयो जस्तै you want to purchase a 5-year term life policy 5 वर्ष पोलिसी लिन खोजेछ भनेपछि 45 वर्षको उमेरकोले 5 वर्ष पोलिसी लियो भनेपछि कति पुग्ने भयो 45 46 47 48 49 49 हुने भयो 5-year term policy of rupees 5 lakh 5 लाख रुपैयाँको from an insurance company the company cost of money is 10% the mortality table state the following number of living and expected number of death during the different age अब त्यहाँ एउटा टेबल दिएको छ हेर्नुस् है 45 वर्षको उमेरको जम्मा जम्मी बाँचेका मान्छे 92,10,289 92,10,289 यति सर्भाइभ छन् यसमध्ये त्यो वर्षको अन्तिममा डेथ कति भएछन् भन्दा 41,907 भने अब 92,10,289 मा 41,907 डिडक्सन गर्दा 46 इयरको सर्भाइभल आउने भयो 91,68,382 मा फेरि त्यो वर्षको डेथ घटेपछि
47 को सर्भाइभल आउने भयो। प्रत्येक वर्ष बाँचेका उमेर दिएको छ र प्रत्येक वर्ष कतिजना मरे भनेर पनि दिएको छ। अब हामीलाई सोधेको क्वेसन त यो दियो। अब अर्को साइडको सोध्यो के त भन्दा यु आर रिक्वायर्ड टु डिटरमाइन द फलोइङ मोर्टालिटी रेट फर द 5-year पिरियड, सर्भाइभल रेट फर द 5-year पिरियड, नेट सिंगल प्रिमियम, नेट एनुअल लेभल प्रिमियम भनेर 4वटा रिक्वायरमेन्ट सोध्यो। अब सबभन्दा पहिला त यसको टेबल बनाउनु पर्यो। एक दुई तीनटा कलम यही भयो। सर्भाइभल एउटा, मोर्टालिटी एउटा, दुईटा, 3 2 5 भनेपछि सुट्टासुट्टी गरौँ अहिले। ए र बी को एकैचोटि निस्किन्छ। सर्भाइभल र मोर्टालिटी एक ठाउँ सोधेछ के छ? ए र बी एकै ठाउँ निस्किन्छ। 1 2 3 4 5 वटा, 1 2 3 4 5 6 वटा। अब यहाँ एज एट बिगिनिङ अफ इयर, एज मात्रै गरौँ। यहाँ नम्बर अफ LIVING, number of living, number of years, date. अब mortality rate यता is survive 45 46 47 48 49 45 में 92 10,029 त्यसपछि 91 68 91 68 68 382 382 91 23 91 23 274 90 74 90 74 738 738 90 22 22 649 649 but date 41 907 45 108 45 108 48 536 48 536 52 089 56 030 56 030 के हुने भयो भन्नु त ल
ल भन्नु त मोर्टालिटी रेट कसरी निकाल्ने? दुईटा जोड्ने त्यसपछि त्यो माथिकोलाई अपमोस्टमा राख्ने माथि राख्ने दुईटा जोड्ने अरे टोटल पपुलेसन निकाल्न पर्यो नि त पहिला हैन टोटलमा हैन नि त्यसरी गर्नुभयो भने त तपाईले एज ए होलमा निस्किने भयो यहाँ त इयर वाइज निकाल्न पर्यो प्रत्येक इयर वाइज गर्ने भनेको मैले पहिला बी र बी पहिला सी डिभाइड बाइ बी प्लस सी गर्न पर्यो हैन पहिला कुन अरे सी डिभाइड बाइ बी प्लस सी गर्ने डी निकाल्नको लागि बी निकाल्नको लागि सी डिभाइड बाइ बी प्लस सी हैन नि किन त्यो क्वेशन मैले पुरा लेखिन तपाईसँग बुक होला नम्बर अफ लिभिङ अलाइभ एट द बिगिनिङ अफ इयर भनेको छ नि त त्यही नै टोटल हो 92,10,289 जना 45 वर्षको उमेरका मान्छे सुरुमा इन्स्योरेन्स गरे त्यो वर्ष ड्युरिङ द इयर भनेछ नि त्यो वर्ष 41,907 जना मरे भनेपछि यही नै टोटल सर्भाइभल पर्सन हो सुरुको अब तपाईले भने चाहिँ 92 मा बल्ल 41,907 घटाएर बल्ल 46 वर्षको आएको हो के यो D इक्वल्स टु के हुने भयो भन्दा C डिभाइड बाइ B इन्टु 100 यहाँ के हुने भयो C डिभाइड बाइ B इन्टु 100 माथि बिगिनिङ नभनेर ड्युरिङ भनेको बात त्यही हुन्छ नि हैन र कुनमा त्यो जुन नम्बर अफ एलाइभ एट बिगिनिङ अफ द इयर भनेर ज्यासन जुन तपाईले भने जस्तै त्यसमा जोड्ने हो यसमा त त्यस्तो गर्नु परेन 100 एकाउन्ट हैन अब यो हामीले भ्यालु प्रत्येकको भ्यालु राख्दै गर्दै गर्नु परेन एज ए होल भने भयो कति आउँछ भन्नु त फर्स्ट कति सेकेन्ड कति थर्ड कति Hmm? 0.46%. 0.46 0.49. 0.449 9%. 0.53%. 3%. 0.57. 0.57%. 0.62%. 0.62%. यो के निस्क्यो मोर्टालिटी रेट निस्क्यो अब हामीलाई के चाहियो त फेरि सर्भाइभल रेट चाहियो हैन र सर्भाइभल रेट कसरी निकाल्ने ल भन्नु त त्यही 100 माइनस गर्दै भइहाल्यो अनि टोटलबाट मोर्टालिटी घटाएपछि सर्भाइभल आइहाल्यो अब यहाँ यो टेबलै अर्को बनाउँछु है मैले
यो हाम्रो 14 को कति हो ए हैन अब यहाँ हामीलाई के चाहियो भने number of live at the ल अब number of alive at the beginning of insurance period कति हो 92 10 289 हैन र ओके हैन भन्नु त हजुर हो हो अब यहाँ सबैमा सेम छ कि छैन छ सर इन्स्योरेन्स गर्दाको पिरियडमा कति जना मान्छे जीवित थिए त्यो भयो र समय बित्दै जाँदा कति बाँच्दै गए यिनी दुईटाको फरक भनेको के हो डेथ रेट हैन र अब सर्भाइभल रेट निकाल्नको लागि D = D एकैचोटिको सुरुको इयर वाइज क्याल्कुलेसन हुँदैन सर त्यो हुँदैन एकैचोटि स्टार्टिङ पिरियडबाट हुन्छ त्यस्तो हुन्छ र D/C B यो त अलि बुझिएन सर त कन्फ्युजिङ लाग्यो त सर हजुर यो त अलि बुझिएन कन्फ्युजिङ लाग्यो त्यो त यो के हो भने इन्स्योरेन्स गर्दा इन्स्योरेन्सको कन्ट्र्याक्ट सुरु भएको 45 वर्षको उमेरका व्यक्तिहरूको त्यो वर्षका व्यक्तिहरू टोटल जीवित कति थिए भन्दा 92,10,289 जीवित थिए हैन अब 45 वर्ष बितेर 1 वर्ष बित्यो मानौ 46 वर्ष भयो अब जीवितको संख्या भनेको 91 68 382 भयो अनि पहिला जीवित
फरक थिए। यिनी दुईटाको फरकलाई हामीले के भन्यौ? डेथ रेट भन्यौ कि भनेनौ? बुझ्नु भएन? यिनी दुईटाको फरक डेथ हो कि हैन? पैंतालीस वर्षको एजको जम्मा जम्मी पपुलेसन भनेको 92, 10, 2, 89 हो। 46 वर्षमा जाँदा त्यो 91, 68, 3, 82 भएपछि यिनी दुईटाको फरक डेथ हो कि हैन? हो। ल अब तपाईले के गर्नु भने इन्स्योरेन्स कन्ट्र्याक्ट गर्दाको वर्ष टोटल पपुलेसन भनेको 92, 10 to 89 हो। टोटल पपुलेसन सर्भाइभल भने अब हाम्रो यो टोटल सर्भाइभल सुरु गर्दाको पिरियडमा र यो प्रत्येक वर्षको सर्भाइभल, यो प्रत्येक वर्षको सर्भाइभल हो र यो सुरु गर्दाको सर्भाइभल हो। अनि सर बाँच्ने रेट कति रहेछ त भन्दा हामीले 92, 10, 2, 89 बाट सुरु गरेको, अर्को वर्ष कति बाँचे भन्दा 92, 10, 2, 89 बाँचे, बाँकी त मरे। भनेपछि सर्भाइभल रेट कति भयो भन्दा 100% नै भयो सुरुमा त। अर्को वर्ष 92, 10, 2, 89 बाट सुरु गरेको, त्यो वर्ष बाँचेका कति छन् भन्दा 91, 68, 93 कति पर्सेन्ट बाँचे त? इन्स्योरेन्स गरेको मान्छे कति बाँचे त? कति पर्सेन्ट निस्किन्छ? बाँचेको दर निकाल्ने हो कि टोटल पपुलेसनमा? अनि 45 पनि रेट त छ नि त सर, हैन र? हजुर 45 पनि रेट त छ नि त, अनि कसरी टोटल पपुलेसन बाँच्यो भन्ने भयो त? अनि 45 इयरमा पनि त पुरो बुझ्नु भएन कि तपाईले? इन्स्योरेन्स कन्ट्र्याक्ट सुरु गर्दाको पिरियडमा टोटल सर्भाइभल एउटा यो सुरुको बी नम्बर अफ लिभिङ एट द बिगिनिङ अफ इयर, यो बिगिनिङ अफ इयर हो 45 वर्ष। यो नम्बर अफ एलाइभ एट द बिगिनिङ अफ इन्स्योरेन्स पिरियड हो। इन्स्योरेन्स 45 वर्षबाट सुरु भयो नि त। बिगिनिङ त वर्षको अन्तिममा त निकालिँदैन नि त, के अरे सर्भाइभल त बिगिनिङ उसमा निकालिँदैन नि त हामीले। यही हेर्नुस् न तपाईले, अब आफै बुझ्नुस् न। इन्स्योरेन्स कन्ट्र्याक्ट गर्दा 92 नै थिए सुरु गर्दा, इन्स्योरेन्स सुरु भएको 45 वर्षको सुरुबाट। त्यसमध्ये इन्स्योरेन्स गरेका व्यक्तिहरूको जुन कन्ट्र्याक्ट सुरु भएको थियो 45 वर्षको उमेरमा, जम्मा जम्मी बाँचेका मान्छे त 92, 10, 2, 89 हुन् कि हैनन्? 45 वर्षको एजका मान्छे के 92,10,289 बाँचेका हुन्। हामीले कन्ट्र्याक्ट सुरु गर्दा कति थिए त भन्दा त्यति नै थिए। कन्ट्र्याक्ट सुरु गर्दा टोटल पपुलेसन कति र बाँचेको कति भन्दा यसमा डेथ रेट के छ? 0 छ भनेको B/C गर्दा दुईटै बराबर भएछ त यहाँ 1 हुने भयो। सुरुको पिरियडमा कहिले पनि जति छ त्यति नै हुने भयो। जस्तै यसरी बुझ्नुस् के, आज इन्स्योरेन्स कन्ट्र्याक्ट भयो, 1000 जनाको गरियो, आजै 1000 जनाको इन्स्योरेन्स गरियो, पपुलेसन 1000 छन् भने मरेको त कोही पनि छैन भनेपछि 100% सर्भाइभल छ अहिलेको आजको पिरियडमा। अब यो वर्षको अन्तिमबाट हेर्नु छ भने त बल्ल अर्को वर्षबाट चेन्ज हुन्छ। 45 को एन्डिङ भनेको 46 को बिगिनिङ हो गर्दा यो वर्ष चाहिँ अब सर्भाइभल रेट घट्यो। सुरु गर्दा त 100% बाट सुरु हुन्छ नि त। कति निस्किन्छ सेकेन्डमा? 9168,382 बाट 9210,289 घटाउँदा कति भयो? 0.0 पर्सेन्टेजमा ल्याउने हो। 99.54 99.54%। थर्ड 99.06 कति अरे? 99.06 99.06 98.53 98.53 97.96 7 अरे 97 97.96
हेर्नुहोस् अब अहिले यसरी बुझ्नुहोस् के 5 वर्षको इन्स्योरेन्स गराउँदा 5 वर्षको इन्स्योरेन्स गराउँदा कतिजनाको गरेको टोटल 92 10 2 89 को गरेको त्यसमा चाहिँ कन्ट्र्याक्ट सकिँदा 97.96% मान्छे सर्भाइभ छ भने चाहिँ बाँकी मरे कि एज ए होल पर्सेन्टेजमा डेथ रेट भनेको अब 100 बाट 97.96 घटाउनुस् त कति भयो एभरेज मोर्टालिटी रेट अघि हामीले इन्डिभिजुअल प्रत्येक वर्षको छुट्टा छुट्टै निकालेका थियौ नि मोर्टालिटी रेट अब एज ए होल मोर्टालिटी रेट निकाल्न पर्यो भने हामीले के गर्ने 100 बाट 97.96 घटाउनुस् एभरेज मोर्टालिटी रेट निस्किन्छ सी नम्बरमा के सोध्यो नेट सिंगल प्रिमियम अब सी नम्बरको त अर्को टेबलमा लगाउनु निस्किन्छ अब यसलाई माथिबाट कपी गर्नु सजिलो हुन्छ कति पर्सेन्ट छ कस्ट अफ फन्ड 10%. सर Sir. मलाई एउटा कुरा के कन्फ्युजन लाग्छ जस्तै हामीले फर्स्टमा ए नम्बरको सोलुसन गर्यौं नि यसको हजुर अनि त्यसैमा चाहिँ हामीले सुरुमा चाहिँ मोर्टालिटी रेट फर्स्ट रेटमा चाहिँ 0.46% भनेर लेखेछौं हैन अनि फेरि त्यही क्वेशनको तलपट्टि बिनामा फेरि त्यही क्वेशनमा फेरि सर्भाइभल रेट फेरि 1% भनेको 100% रहेछ मेरो त्यस्तो पोसिबल भयो त अब मैले बुझेँ सर्भाइभल रेट बिगिनिङ अफ द इयरमा निकालिन्छ मोर्टालिटी रेट एन्डिङमा निकालिन्छ बुझ्नुभयो हजुर वर्षको अन्तिममा मोर्टालिटी रेट निकालिन्छ सर्भाइभल रेट सुरुमै निकालिन्छ इन्स्योरेन्स गर्ने मान्छेले त यो वर्ष कति मर्छन् भनेर अन्तिममा न इस्टिमेट त पहिल्यै गर्छ तर एक्चुअल पछि थाहा हुन्छ भनेको यो वर्षको एन्डिङको सर्भाइभल भनेको त अर्को वर्षको लागि त बिगिनिङ भएर आउँछ इन्स्योरेन्स कम्पनीले जहिले पनि बिगिनिङको पोलिसीबाट क्याल्कुलेसन गर्छ के सर्भाइभल बिगिनिङ हुन्छ बिगिनिङमा क्याल्कुलेसन हुन्छ मोर्टालिटी रेट एन्डिङमा क्याल्कुलेसन हुन्छ कि अब आउँछ नि त यहाँ प्रब्लम यहाँ फ्याक्टर कति राख्ने ल भन्नुस् त पीबीआई 10% त भने कति वर्षको राख्ने 45 वर्षको कति वर्षको राख्ने होला यहाँ
भन्नु त एक वर्षको 1 वर्षको करेक्ट 1 वर्षको भन्नुस् किन भन्दा इन्स्योरेन्स त एज हो नि त यो पिरियड त 5 वर्षको लागि हो 5 वर्षमा पहिलो वर्ष हो यो भन्दा फ्याक्टर कति छ 10% मा फटाफट भन्नु न अब एनुअल प्रिमियम अब यसलाई नम्बरिङ गरौँ है के भयो 5 इक्वल्स टु कुन मल्टिप्लाई हुने भयो 2 into 3 into 4 पर्सेन्टेज जस्तो नराख्नु फ्र्याक्सनमा लैजानु है त्यसलाई क्याल्कुलेसन गरौँ न हो 3090.9 3090.9 3024.8 2024.8 अर्को 1990.9 1990.5 1946.5 1900 46.5 last 1000 1924.79 920 4.79 79 अब इसको टोटल कति भयो सर हामीले यो कुन फर्मुलाबाट निकालेको L into M into PVIF के पर्छ नि यहाँ त्यो डिभाइड हुन्थ्यो हैन र के डिभाइड हुन्छ त्यो फर्मुलामा प्रिमियम निकाल्ने बेलामा हैन र हैन नि त्यो त सिंगल इयरको लागि मात्रै हो नि त भन्नाले सिंगल इयरको लागि अघि गरेका छ नि एउटा हामीले फेयर प्रिमियम उम्, त्यो हो क्या रे यो त मल्टिपल पिरियडको लागि हो नि त
पहिला यहाँ ख्याल गर्नु भएन होला। होल लाइफ वाला हो यो कुन यो अँ होल लाइफमा फिक्स्ड पेमेन्ट वाला हैन। होल लाइफ भनेको त टर्म लाइफ र स्टेट टर्म लाइफको फ्युजन हो नि त होल लाइफ त। होल लाइफ त यसमा प्रत्येक वर्ष लङ पिरियडको लागि भयो भने होल लाइफ भयो कि यो सर्ट पिरियडको लागि 5 इयरको लागि हो। एमाउन्ट अफ पोलिसी कति 5 लाख, प्रत्येक वर्ष 5 लाख हो। मोर्टालिटी रेट दिएको छ। PVIF गर्दैनौँ हामीले। पिभी किन भन्दा यहाँ प्रत्येक वर्षको छुट्टा छुट्टै दिएको हुनाले इयरली क्याल्कुलेसन गरेको। पाँच वर्षको लागि सिंगल प्रिमियम कति भनेर सोधेको छ नि त हामीलाई। टोटल कति भयो? नेट सिंगल नेट सिंगल प्रिमियम 9,977.90. कति अरे 9,977.90। 977.90. अब यसको मिनिङ के हो भन्दा कुनै एकजना मान्छेले इन्सुरेन्स गर्यो, कति वर्षको लागि गर्यो भन्दा 5 वर्षको लागि गर्यो। उसले 5 वर्षको प्रत्येक वर्ष नबुझाएर एकमुष्ट 9,977 बुझाउँछ। अब त्यसपछि यो यति बुझाएपछि यो एमाउन्टले 5 वर्षको रिस्कलाई कभर गर्यो। यही चीजलाई एनुअल बुझाइयो भने होल लाइफ पोलिसी भयो। त्यो त 1 लागि हो। त्यो 1 इयरको लागि हो। त्यो 1 इयरको लागि हो के। जस्तै भर्खर गरेको क्वेशन हेर्नु न, यो मिल्दैन नि त्यसबाट। त्यो भनेको त यसमा इयर 5 वर्ष छ के, यसमा इयर 1 वर्ष भएको भए मिल्थ्यो। भर्खर गरे कता गयो कुन चाहिँ पर्खनु मैले तपाईलाई बताइदिन्छु। अघि तपाईले भनेको यही त होला। हो यही हो। हो यो यो हो। यो के हो भन्दा यदि कुनै व्यक्तिले इन्सुरेन्स गरेको छ 1 वर्षको लागि गरेको छ भने यो पार्ट आउँछ के। यहाँ यस्ता मोर्टालिटी रेट त प्रत्येक वर्ष अलग अलग भएन र। तपाईले यसरी गर्न नि पाउनुहुन्छ, तर यसरी गर्नु भने 5 वटा प्लस गर्दै जानु पर्यो के। अझ बुझ्नु भएन। सपोज कन्ट्रोल सी मैले उता तलपट्टिको टेबलमा गरेँ है तपाईले। त्यो गर्नुभयो भने के गर्नु पर्यो भन्दा कन्ट्रोल भी ल। अब यहाँ कति राख्नु पर्यो भन्दा यहाँ 1 राख्नु पर्यो है, प्लस यहाँ 2 राख्नु पर्यो।
हो यसरी गर्न पाइयो। सतीश बुझ्यो? अघिको 1 वर्षको भएको हुनाले हामीले एउटा मात्रै गर्यौं के अहिले यस्ता त 5 वटा छन् नि त। अब नेट सिंगल प्रिमियम 9977 निस्कियो। अब कसैले होइन मैले 9977 तिर्न एकैचोटि सक्दिन, मलाई यसलाई किस्ता बनाइदिनुस् 5 वटा भन्यो भने कसरी गर्ने? त्यही सोधेको छ डी नम्बरमा, नेट एनुअल लेभल प्रिमियम। डी नम्बरमा। अब डी नम्बरको जाँदा मैले एउटा अर्को टेबल कपी गर्छु सर्भाइभरको। सर्भाइभल रेट काम लाग्यो। चार वर्ष छ।
अघि गएर त कति छ अरे 1 year मा 0.9 कति अरे 9091 9091 0.8264 0.7513 0.6830 NSP EBLPD NSP कति निस्क्यो हाम्रो कति निस्क्यो थियो अरे 99 कति अरे अघिको टेबल हेर्नु त 99 77.90 77.90 PV ल्याड निस्केको छ 4.1329 कति आयो $8,807.39 कहाँ हुन्छ 9904 ले भाग गर्दा 8000 हुन्छ ए 3414.2 छ 414.2 छ चलो अब अरु पार्ट अब भोलि गरौँला है सुन्नु त भोलि
7 बजे कनेक्ट हुनु है। भोलि हस् किन भोलि बिहान मैले मेरो बुधबार हुँदैन क्लास, आज र भोलि हुन्छ। बुधबार सुरेश सरको हुन्छ होला। भोलिको क्लास चाहिँ मेरो 7 बजे जोइन हुनु होला है। हुन्छ सर।